शान्ति। दुनियाँले त पुकारिरहन्छन्, एक बुँदको प्यासी हामी। र तिमीहरू के भन्छौ? हामी वर्षाका अधिकारी हौं। कति अन्तर छ? कहाँ प्यासा र कहाँ अधिकारी? अहिले पनि सबै अधिकारी बनेर अधिकारले आइपुगेका छौ। दिलमा यो नशा छ कि हामी आफ्नो बाबाको घरमा अथवा आफ्नो घरमा हामी आफ्नो बाबाको घरमा अथवा आफ्नो घरमा आएको छौं। यस्तो भन्दैनौं, हामी आश्रममा आएका छौं। तर आफ्नो घरमा आएका छौं। यस्तो सम्झिन्छौ नि? अधिकारको निशानी हो आफ्नोपन। आफ्नो बाबाको पासमा आएका छौ। आफ्नो परिवारमा आएका छौ। आफ्नो घरमा आएका छौ। पाहुना बनेर आएका होइनौ। तर बच्चाहरू आएका छौ आफ्नो घरमा। चाहे 4 दिनको लागि आउँछौ। तर के सम्झन्छौ? मधुबन आफ्नो स्थानमा आइपुगेको छु। सम्झ्यौ नि सबैले? सम्झ्यौ?
अव्यक्ति अव्यक्ति परिवारमा यहाँहरूलाई स्वागत छ। आज दिन 24 तपस्या तपस्याद्वारा तपस्याद्वारा अनुभव, तपस्याद्वारा परिवर्तन, तपस्या अर्थात् परिवर्तन, परिवर्तन ल्याउ अनि मात्र तपस्वी कहलाइन्छ। अहिले हामी मोहिनी दिदीबाट सुन्नेछौँ। ओम शान्ति ओम everyone. शान्ति सबैलाई। सबैजना एकदम आराम हुनुहुन्छ नि? ओके हुनुहुन्छ? आराम हुनुहुन्छ? हात देखाउनुहोस्, हात उठाउनुहोस् यदि सबैजना आराम हुनुहुन्छ भने। यस, धेरै धेरै राम्रो। हरेक चोटि बाबाले हामीलाई भन्नुहुन्छ कि बाबा अनुभव गर्न चाहनुहुन्छ कि हाम्रो भाग्यको नशा होस् हामीलाई, कि मेरो आफ्नो भाग्यको नशा होस्। बाबाले भनिरहनु भएको छ कि संसार आज एक थोपाको प्यासी छन्, कि जसरी एउटा गाना छ नि, एउटा कि म एक थोपाको प्यासी छु, र यहाँ त कि बाबाको प्यार त हामी निरन्तर प्राप्त गरिरहेका हुन्छौँ। जसरी एउटा पिताको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा, साथीको रूपमा, एउटा गाइडको रूपमा। त्यसैले केही समय हामी यो कुरालाई अनुभव गर्नको लागि केही समय हामी प्रयोग गरौँ कि हामी कति भाग्यशाली छौँ। अनुभव गरौँ कि कोही पनि हामी प्यासी छैनौँ नि। अब भगवानको प्यारको प्यासी छैनौँ अब हामी कोही पनि, तर हामी भगवानको प्यारको अधिकारी हौँ। केही वर्ष पहिले बाबाले भन्नुभएको थियो कि समय आउँछ जति बेला तिमी कहीँ यात्रा पनि गर्न सक्दैनौ। म त्यो कुरा याद गरिरहेको छु कि 2 वर्ष पहिले जसरी फेब्रुअरी मार्चमा त्यहाँ केही आत्माहरू कि सोचिरहनु भएको थियो कि म जाउँ कि नजाउँ भनेर, तर मैले भने जाऊ जाऊ। तर त्यति बेला थाहा थिएन कि 2 वर्ष लाग्छ फेरि त्यहाँसम्म जानको लागि, मधुबनसम्म जान। कि बाबाले भन्नुभएको छ कि उहाँ भगवान हो र भगवानले हामीलाई केही इसाराहरू दिनुहुन्छ, तर हामी त्यसको परिणाम के हुन्छ हामीलाई थाहा हुँदैन। कि त्यति बेला पनि धेरै कुराहरू भइरहेको थियो, तर त्यो कुनै भाइरसको कारणले गर्दा मात्रै यस्तो हुन्छ भनेर सोचेको थिएन कि कसैलाई हामी भेट्न सक्दैनौँ, हामी कहीँ जान सक्दैनौँ, यसरी क्वारेन्टाइनमा सधैँ बसिरहनु पर्ने हुनेछ। तर अवश्य पनि हाम्रो सबैको दिल त मधुबनमा छ, किनकि मधुबन हाम्रो आफ्नो घर हो। मधुबन हाम्रो घर हो। र अहिले सबैजना जान्न चाहनुहुन्छ कि कहिले मधुबन जान सक्छौँ, कि त्यहाँ केही भारतवासीहरू भइरहेका छन् कि जो आफ्नो लौकिक परिवारसँग मिल्नको लागि र मधुबन जाँदैछन् केही। बाबाले हामीलाई यो याद दिलाउँदै हुनुहुन्छ कि मधुबन तिम्रो घर हो, तिम्रो अधिकार छ, तिमी त्यहाँ पाहुना होइनौ। कतिजनाले मधुबन मिस गर्नुहुन्छ? हात उठाउनुहोस्। कतिजना जान चाहनुहुन्छ, मधुबन जान चाहनुहुन्छ? हात उठाउनुहोस्। सबैजना जान चाहनुहुन्छ नि? हो, पक्कै पनि समय आउँछ र हामी सबै साथमा मधुबनमा हुनेछौँ। र त्यसैले हामी बाबालाई सुन्छौँ। बाबाले भनेको कुरा हरेक बेलुका कि बिहान पनि हामी सुन्छौँ, बिहानको मुरली छ। र म सधैँ हरेक दिन यो कुरालाई कि महसुस गर्छु कि कति जरुरी छ कि हाम्रो लागि तपस्याको लागि केही पोइन्टहरू आफूमा हुनु, किनकि एउटा दुईटा श्रेष्ठ सङ्कल्प हामीले हरेक दिन लिनुमा
त्यसले हामीलाई धेरै मद्दत गर्छ कि आत्मालाई एउटा श्रेष्ठ अनुभव गर्न श्रेष्ठताको अनुभव गर्न मात्रै मद्दत पुर्याउँदैन, तर त्यसले हाम्रो दृष्टिलाई पनि श्रेष्ठ बनाउँछ, कर्मलाई पनि श्रेष्ठ बनाउँछ कि हामी यो यत्तिकै भन्दैनौँ कि म आत्मा हुँ, म एउटा प्रकाश स्वरूप हुँ, मलाई थाहा छ यो मैले धेरै वर्षदेखि जानेको छु, यत्तिकै भन्ने होइन। कि जसरी हामी सुरुमा ज्ञानमा जब आयौँ, त्यति बेला हामीले कि जसरी अभ्यास गर्थ्यौँ सुरुमा, जसरी अहिले हामी गरिरहेका छौँ, तर आज यो अति नै आवश्यक र महत्त्वपूर्ण मलाई अनुभव हुन्छ। किनकि मैले यो कुरालाई महसुस गरेँ कि जब ममा कुनै प्रकारको साधारण सङ्कल्प चल्छ, कुनै प्रकारको व्यर्थ सङ्कल्प चल्छ, त्यति बेला यो कुराको मैले अभ्यास निरन्तर गरिरहनु छ। कि निरन्तर कि जब कुनै प्रकारको पनि यो अभ्यास ममा एउटा आत्मा पोइन्ट स्वरूप हुँ भन्ने अभ्यास गर्छु भने कुनै प्रकारको साधारण सङ्कल्प आफूमा आउन पाउँदैन र श्रेष्ठ स्थिति जो आफ्नो त्यसको अनुभव हुन सक्छ। किनकि हामी सबैको अन्तिम अवस्था भनेको कि सबैको सङ्कल्प भनेको ज्ञानमा आधारित हुनेछ। र त्यो तब नै सम्भव हुन्छ जब मैले त्यो ज्ञानको हरेक पोइन्टलाई आफूमा प्रयोग गर्छु। जति म ज्ञानको पोइन्टलाई प्रयोग गर्छु, त्य त्यति मेरो हरेक सङ्कल्प ज्ञानको आधारमा नै आधारित, ज्ञानकै आधारमा सङ्कल्पहरू चलिरहेको हुन्छ। र कुनै पनि प्रकारको सिनहरू ड्रामामा आउँछ त्यो कल्याणकारी छ। त्यसबाट हामी अगाडि बढौँ। यहाँ हामीलाई यस्तो मनमा आउनु हुँदैन कि यो किन भयो, यस्तो नहुनु पर्थ्यो। तर यदि हामीले त्यस्तै सोचेरै बस्यौँ भने पनि केही परिवर्तन हुन्छ र केही परिवर्तन ल्याउँछ र हाम्रो त्यो सोचाइले। तर त्यसले त अझै हामी अन्योलमा पर्छौँ, जसरी हामीमा असन्तुष्टता आउँछ। र त्यसैले जो ड्रामामा जे भयो त्यहाँ हामी हेरौँ कि के त्यहाँ कल्याणकारी छ, त्यसबाट केही पाठ सिक्यौँ र त्यसैले यस्तो श्रेष्ठ सङ्कल्प आफूमा ल्याएर त्यसले जुन अनुभव हामीलाई गराउँछ, त हामीलाई त्यति बेला लाग्छ कि हरेक कुरा कल्याणकारी छ जे भइरहेको छ। र फेरि कि जो हामी अनुभव गर्न चाहन्छौँ, म आफ्नो घरको अनुभूति गर्न चाहन्छु, परमधाम, मिठो घर परमधाम। त त्यो तब नै सम्भव हुन्छ जब ममा श्रेष्ठ सङ्कल्प छ भने म पक्कै पनि आफ्नो घर परमधामको अनुभूति गर्न सक्छु र बाबासँगको एउटा करिबताको पनि एउटा करिबपनको पनि अनुभव, नजिकपनको पनि अनुभव गर्न सक्छु र यो अटोमेटिकली स्वाभाविक रूपमा कि हामीमा हरेक आत्माप्रति राम्रो भावना, शुभ भावना हुनुपर्छ, जसले गर्दा हाम्रो श्रेष्ठ स्थिति बन्न सकोस्। कि हामीमा कुनै सङ्कल्प मात्रै होइन, तर त्यो सङ्कल्पले हाम्रो हरेक वृत्ति, कर्म, हाम्रो सबै कुराहरू परिवर्तन हुँदै गएको होस्। र अवश्य पनि हामी एकदम हल्का रहनु छ र खुसीमा रहनु छ। त्यो जरुरी छ यो प्र्याक्टिस, यो अभ्यास गर्न र त्यसैलाई तपस्या भनिन्छ। कि तपस्या भनेकै के हो त? कि जसरी अग्निको ज्वाला प्रज्वलित गर्नु तपस्याको र त्यो हाम्रो कि अन्तिम जो परिवर्तन तपस्याद्वारा नै सम्भव छ। र अहिले भर्खरै बाबाले भन्नुभयो कि जो कुनै पनि हाम्रो कर्मेन्द्रले हामीलाई आफूतर्फ नखिचोस् र मेरो सङ्कल्प भनेको मेरो कर्ममा आधारित, जो संस्कारमा आधारित हुन्छ र त्यसैले मेरो हरेक सङ्कल्प श्रेष्ठ सङ्कल्प होस्। जे जस्तो सुकै परिस्थिति होस्, मैले आफूले आफूलाई एकदम स्थिर अवस्थामा आफूलाई स्थित गराउनु छ र त्यो निरन्तर स्थिर रहनु छ र सधैँ मैले आफूलाई प्यार स्वरूप बनाएर चल्नु छ र त्यो नै के हो? त्यो नै हो तपस्याको वास्तविक अर्थ भनेको। आज जसरी बिहानदेखि बेलुकासम्ममा हामी आफूले आफूलाई अटेन्सन दिइरहेको छौँ कि हरेक घन्टा 10 मिनट आफूप्रति ध्यान दिने, कि योगको अभ्यास गर्ने, कतिले यो कुराको अनुभव पनि
एक आपसमा बाँड्नुहुन्छ कि जुन 3 दिनको तपस्याले धेरै कुराको परिवर्तन आएको। 2 days ago, 2 or दिन अगाडि yesterday, I think अथवा someone हिजो कसैले posted सोध्दै that हुनुहुन्थ्यो during कि this Buddha अ, initiation, कि जसरी एउटा त्याग र बेहदको and I वैराग्य had वृत्तिमा के mentioned अन्तर that छ I भनेर am going कसैले to सोध्दै हुनुहुन्थ्यो र बेहदको वैराग्य वृत्ति भनेको have मैले that भने kind of कि ममा sustaining कुनै kind of पनि प्रकारको functioning सुन्ने, something देख्ने, which बोल्ने जो कुनै पनि व्यर्थ छ and त्यो I केही पनि don't ममा want to go in हुनुहुँदैन details of many र many कुनै things. पनि कुराको डिटेलमा जानु नै छैन। त्यसप्रति कुनै But I चासो नै said I नहोस्। have so much किनकि homework to do. किनकि मलाई धेरै होमवर्क छ बाबाबाट मिलेको जो प्र्याक्टिस मैले अभ्यास गर्नु छ। So Brahma Baba, त्यसैले ब्रह्मा बाबाले पनि they were always some ब्रह्मा बाबाले पनि situation came सधैँ सधैँ जब कुनै प्रकारको परिस्थिति adverse कि situations and जब challenges विपरीत they face. परिस्थिति उम्, But अति how Baba भयभीत स्थितिमा पनि ब्रह्मा stayed बाबाले safe. कि आफ्नो अवस्थालाई And सधैँ those कायम long journeys. राख्नुभयो My र आज beautiful one फेरि says that कि एउटा सबैभन्दा राम्रो पोइन्ट यो हो his body was old, right? ब्रह्मा बाबाको The शरीर day त that वृद्ध थियो नि। Baba जब initiated मैले him. बाबालाई भेटेँ त्यति बेला बाबा 82 When वर्षको Baba हुनुहुन्थ्यो left body, when र the जब 93 बाबाले was आफ्नो saying. शरीर छोड्नुभयो बाबा 92 वर्षको So हुनुहुन्थ्यो। today I was र thinking that आज म यो how कुरा he सोचिरहेको was थिएँ कि able to कसरी live for बाबाले 11 years. त्यो त्यत्रो 11 वर्षसम्म आफूले आफूलाई यो Same स्थितिमा body, स्थित राख्न सक्नुभयो त्यही same शरीरमा, mind, same pace. When त्यही he left the मुस्क body, he was feeling मुस्कुराहट, very, त्यही सेवा, not त्यही very good, शरीर, त्यही very अवस्था कि beautiful. जसरी शरीर छोड्ने बेलामा त्यो ब So think हिसाब about किताब that चुक्ता experience of भइरहेको थियो, तर that पनि बाबा एकदमै still physical मुस्कुराइरहनु भएको थियो। space, कि right? त्यो For सबै मलाई लागिरहेको थियो for कि Baba. बाबाको स्थितिको So कारणले saying गर्दा, that for all बाबाप्रतिको my प्यार र devotees and बच्चाहरूप्रतिको प्यारको कारणले गर्दा everyone र who त्यो has said अति so many प्यारो things. रूप र एउटा शान्त स्वरूप बाबाको र And सबैले he still बाबालाई feels दिएको that जुन most of वरदानको the कारणले गर्दा Baba has बाबाको अन्तिम समयसम्म पनि त्यो रूप प्रस्तुत हुन्थ्यो र मलाई यही because लागिरहेको थियो nobody कि can हामीले think पनि of त्यही more गर्नु छ। than 81 कि and जसरी अब अहिले what's कोही going to happen. 80 वर्षको छौँ, 81 वर्ष, 82 Very, वर्षको very हुन्छौँ, फेरि के mindful हुन्छ? Brahma त Baba त्यसैले one day. ब्रह्मा बाबाप्रति मेरो Yes, तुरुन्त very यो close to सङ्कल्प that गयो leaving body. कि जब आत्माले शरीर छोड्नुपर्ने हुन्छ, Then त one day आत्माले the शरीर color will छोड्छ, fade in the body. तर जबसम्म So आत्मा one शरीरमा of the छ, very तबसम्म common त practices हामीले यो अभ्यास to गरिरहनु छ keep the कि space. जसरी Keep शरीरलाई all हामीले energy प्यार पनि whatever गर्नु in the छ, body शरीरको पालना पनि दिनु छ, and otherwise शरीरप्रति अति be bodiless. शुद्ध सङ्कल्पको शक्ति पनि फैलाउनु छ Because of ताकि becoming हामी bodiless, सहजैसँग हामी अशरीरी बन्न सकौँ र अशरीरी बन्नको लागि पनि हामीले शरीरको पालना and गरिरहनु also पर्ने हुन्छ। Baba said no र karma, बाबाले no यो पनि profits, भन्नुभयो just कि soul कुनै profit. प्रकारको हाम्रो कर्मको एकाउन्ट अर्थात् हिसाब It's किताब not कुनै पनि anything that people, कर्मेन्द्रप्रति whatever नहोस्। organ is किनकि demanding you to कि use जसरी it. हामी यो गर्दैछौँ कि कुनै कर्मेन्द्रले यो कुराको डिमान्ड Your गरिरहेको using छ, them. त त्यस्तो होइन कि कर्मेन्द्रलाई हामी प्रयोग The गर्दैछौँ। last Sunday morning's morning जसरी was so अस्तिको powerful आइतबारको मुरलीमा बाबाले यति meditation शक्तिशाली रूपमा and बाबाले I वर्णन wanted that गर्नुभयो all कि should जो be no कर्मेन्द्र longer in the प्रतिको जुन body. बन्धन छ र यो शरीर प्रतिको जो बन्धनको विषयमा So it's this very र subtle, यो अति royal, सूक्ष्म र अति रोयल, very subtle and royal धेरै meditation. धेरै सूक्ष्म र That अति even रोयल I यो try to पुरुषार्थको follow आवश्यकता Baba. पर्छ, जसले गर्दा Let हामी me ब्रह्मा share the बाबालाई story फलो of गर्न all other सक्छौँ। Advaita. जसरी यतिकै त जसरी आज एकअर्काले एकअर्काको They say कहानीहरू this person सुनाइरहेको did this हुन्छौँ। one, this यो person भयो got this. फलानालाई, त्यो भयो उसलाई, I say उसको no, no, शरीरलाई don't यो भयो, follow. त्यो भयो। तर म Follow भन्छु कि him. ब्रह्मा बाबालाई हेर, ब्रह्मा बाबालाई फलो गर। Whatever happened until जे now is भयो happened. But अहिलेसम्म they त्यो are there भयो। also to तर maintain. त्यहाँबाट हामीले आफूले आफ्नो And स्थितिलाई that is कस्तो how बनाएर I अगाडि live बढ्ने my life. No? कि यो होइन कि कसैले एकदम Very अलग्गै healthy केही food, स्पेसल गर्नुभयो, त्यस्तो simple होइन। good living, ब्रह्मा बाबाले पनि simple rules. साधारण खाना खानुभयो, साधारण And जीवन that जिउनुभयो, mentality साधारण रूपले हर Brahma कुरा Baba गर्नुभयो। carried. त ब्रह्मा बाबाको त्यति बेलाका It ती used to be दिनहरू so cold, कि त्यति बेला यति जाडो -1 हुन्थ्यो त्यो समयमा, -0. -0 अति जाडोको मौसम Today we हुन्थ्यो। still have
कि Lord आज has त given us हामीसँग धेरै साधनहरू छन्, that with Brahma Baba, तर ब्रह्मा we बाबाको wore पालामा sleeveless or कि something like बाबाले tie जसरी shawl. एउटा सल मात्रै ओढ्नु भएको हुन्थ्यो, बाउला बिनाको केही कपडा But it लगाइराख्नु was भएको his हुन्थ्यो, हाफ बाउला भएको। resilience कि of जसरी तर पनि ब्रह्मा बाबाले सबै perseverance कुराहरूलाई सहन and गरेर to the आफ्नो one who आध्यात्मिक came स्थितिलाई यसरी बनाएर from राख्नुभयो। our rank र म आज to यही सोचिरहेको थिएँ कि not जसरी only धेरै हामी त्यति बेला मधुबन जान्थ्यौँ, जो आवश्यक not साधनहरू only सुविधा पनि हुँदै हुँदै मिल्दैन थियो, जो अति आवश्यक अनिवार्य when we साधनहरू पनि enjoyed प्राप्त that हुँदैन थियो त्यति morning बेला। तर upam पनि हामी धेरै खुसी हुन्थ्यौँ। Puri हामी item. त्यति बेला साथमा पकाउँथ्यौँ, हामी खान्थ्यौँ, हामी धेरै खुसी So थियौँ each one of यज्ञमा। us, we have to र look at त्यसैले हामी सबैले यो कुरालाई विचार maintaining गर्नु our छ कि Vaishnava हामीले certificate आफ्नो तपस्यालाई and निरन्तरता दिनु छ। along this कि time. जसरी यो महिना अन्त हुन्छ त हामी तपस्या अन्त हुने त्यो होइन कि हामीले भर्खर So सुरुवात गरेका छौँ। internally, र that त्यसैले transformation, आन्तरिक रूपमा जो परिवर्तन what I am जो taking from म somewhere के outside, बाहिरबाट is a huge लिइरहेको छु कि त्यो चाहिँ सबैभन्दा ठुलो शक्ति हुन्छ। what outside or के giving me, के I am not taking. जो And बाहिरबाट thank you दिइरहेको for छन् one त्यसले I त्यसलाई taking मैले one लिइरहेको incident. छुइनँ, तर जो मलाई I'm taking one अति good लाभदायक छ experience त्यो म लिइरहेको छु। र जुन चाहिँ अति श्रेष्ठ सङ्कल्प, that श्रेष्ठ while स्थिति hearing, while कि seeing, कसैले केही while भनिरहेको छ, interacting, सुन्दा, केही देख्दा या कसैसँग कुरा गर्दा, so if soul is in this यदि state, आत्मा यो so एउटा say श्रेष्ठ always स्थितिमा only जब स्थित छ भने आत्माले सिर्फ राम्रोलाई मात्रै joy, ग्रहण गर्छ। happiness, उसले power. खुसी र शक्ति उसले आफूमा लिइरहेको Like हुन्छ। sometimes some people say र things कहिलेकाहीँ कति मान्छेले like केही that केही भन्छन्, तर त्यो because it's a कुराको कुनै अर्थ लाग्दैन। vessel had so किनकि many त्यो thoughts मान्छेले and ऊभित्र feelings, धेरै but I am सङ्कल्पहरू not थियो जसले able गर्दा to उसले बोलिरहेको छ त्यो चाहिने नचाहिने। तर मैले किन त्यो before नचाहिने we go कुराहरूलाई to the आफूमा लिने? websites to say र this. त्यसैले पहिले हामी भन्थ्यौँ किन उसले यसो भन्नुपर्यो, किन यसो गर्नुपर्यो? तर अहिले Because I'm हामीलाई doing यस्तो very लाग्छ well and कि throughout. ठिक छ कि यदि It कसैलाई could be not ठिक easy लागिरहेको छैन, because राम्रो लागिरहेको छैन, उनीहरूले बाहिर whatever फ्याल्छन्। जसरी reason in कि जे some पनि time उनीहरूभित्र भरिएको कुरा बाहिर one फ्यालिरहेका can छन्, take it. जो उनीहरूले फ्यालेको कुरालाई मैले किन लिनु छ? Even that person might be कि saying जब things, but it's कि not my जसरी fault. उसले मेरो लागि If भनिरहेको that छ भने पनि person उसले is फ्यालेको saying कुरालाई this, मैले किन लिनु छ? कि यदि उसले मलाई त्यो भन्दैछ so भने पनि same in ऊभित्र any भरिएको situation in कुरालाई उसले your फ्याल्दैछ भने मैले लिने कुनै जरुरी छैन। किनकि कुनै परिस्थितिको कारणले गर्दा यदि I त्यस्तो am हुन्छ getting भने पनि what I कि need, मैले त्यही लिनु छ कि but जो at मलाई the end I आवश्यक am a छ। bestower र फेरि म त दाता हुँ दिनेवाला दाता। because that soul needs किनकि more good जब wishes त्यो not आत्मालाई त more धेरै things that शुभ भावनाको आवश्यकता छ जो अति खुसी छैन that means there are some भने subtle कि karmic त्यहाँ त activities. कुनै सूक्ष्म कर्मको हिसाब किताब छ। So it's up to me. I take त्यसैले त्यो whatever ममा भर पर्छ नि कि मैले अरूले भनेको कुरालाई लिने कि नलिने and then आफूमा। finally र change into त्यसैले another soul will अन्तमा also त take it जसरी what परिवर्तन more I अर्को need to आत्मामा occupy. पनि आउँछ कि म आफूले आफूलाई किन दुःखी बनाइरहेको छु। When you are hurting someone's कि life जब by हामी hurting someone, कसैलाई you are दुःखी hurting बनाउन yourself खोज्छौँ त्यसको मतलब आफै दुःखी because it's भइरहेका your हुन्छौँ mouth, हैन। किनकि त्यो it's your हाम्रो voice, आफ्नो मुख your हो नि, हाम्रो आँखा हो, your हाम्रो intention. सङ्कल्प हो, हाम्रो So who is बुद्धि हो। losing now? र त्यसैले कसलाई त्यहाँ घाटा भइरहेको छ? Who is being deceived? कसलाई Self. धोका भइरहेको छ? आफूलाई धोका भइरहेको छ नि, आफूलाई घाटा So this भइरहेको छ। tapasya will त्यसैले be यो bringing not तपस्याले कि realizations यो अनुभूति but मात्रै महसुस transformation. मात्रै ल्याइरहेको छैन, तर परिवर्तन पनि ल्याइरहेको छ आफूमा। One really becomes कि knowing जब कोही somebody loves each एकदमै other, you are कि deeply जसरी एउटा connected. आफूलाई कमल पुष्प समान न्यारा र प्यारा Because बनाउँछौँ कि बाबाले sincerely that भन्दै हुनुहुन्थ्यो for हिजो some it is पनि more कि difficult जसरी कतिलाई धेरै and for गाह्रो some हुन्छ it is कि very न्यारा easy to रहनु become in. र कतिलाई धेरै गाह्रो हुन्छ प्यारो बन्नु। But you have to तर realize हामीले त यो one who महसुस having गर्नु छ कि up can be मैले sneaky. Now I am स्नेही somebody पनि प्यारो पनि who is बन्नु not छ र न्यारा पनि रहनु छ। यदि प्यारो बन्न सकेको छैन त्यसको मतलब and म न्यारा every day बनेको छैन। balance is र required. हरेक दिन यो कुराको सन्तुलन आवश्यक छ You are जीवनमा। mastering your
कि हामी अति स्नेही पनि बन्नु छ कि कसैलाई यदि हामी केही दिन्छौँ, तर यदि कसैले लिनेवालालाई लिनेवालाले भन्छ कि मलाई चाहिँदैन, त त्यसमा उसले लिएन भनेर हामीले त्यसमा दुःखी हुनु छैन। तर उसले लिएन भनेर हामीले दोस्रोलाई प्यार दिन पनि त छोड्नु छैन। हामीले प्यार दिएर चल्नु छ, अगाडि बढ्नु छ र आन्तरिक रूपमा यो अनुभव हुन्छ हामीलाई कि यो हाम्रो स्थिति जसरी इम्प्रुभ भइरहेको छ, राम्रो बनिरहेको छ, हामी ब्रह्मा बाबालाई फलो गरिरहेका छौँ कि कति धेरै ब्रह्मा बाबाले पनि निन्दाहरू, ग्लानीहरू सहन गर्नु परेको थियो। र अन्तिममा जो बाबाले भन्नुभयो, कि जसले तिम्रो निन्दा गर्छ त्यो तिम्रो मित्र हो भनेर बाबा जान्नुभयो। र यो सत्य पनि हो कि जो धेरै छन्, जो एउटा पत्रकार थिए कि जो पत्रिकाको जसले पत्रिकामा यस्तो लेखेको थियो, अति ब्रह्मा बाबाको विरोधमा, अति निन्दा ब्रह्मा बाबाको बारेमा लेखेको थियो, धेरै लेखहरू र बाबाको बच्चाहरूको विषयमा। र अहिले त्यो आत्माले अहिले महसुस गरेर भन्छ कि अहिले मलाई महसुस हुन्छ मैले गल्ती गरेँ भनेर। र अहिले त्यो आत्माले धेरै राम्रो पत्रकार जो पत्रिकाहरूमा आफ्नो लेखहरू छपाइरहेको हुन्छ। जसरी एउटा फुलले पनि आफ्नो सुगन्ध कहाँबाट प्राप्त गर्छ, कि मैले आफूलाई त्यस्तो खालको एउटा रुहानी गुलाब बनाउनु पर्छ नि, कि मैले त्यसको खुसबुदार फुल बन्नु छ, मैले त्यो आफूमा खुसबु सुगन्ध भर्नु छ र त्यसमा सुन्दरता भर्नु छ। मैले एउटा ताजागी आफूमा ल्याउनु छ र त्यो तपस्याको आधारद्वारा नै आफूमा ल्याउन सकिन्छ। र लौकिकमा पनि जसरी एउटा लौकिकमा पनि योगी र तपस्वीको चेहरालाई हेरेर भन्छन् कि ऊ यो तपस्वी हो, यो योगी हो भनेर। त्यसैले त्याग भनेकै हामीले त्याग गर्ने विकारहरूको र जसरी हामीलाई कुनै कुराको धोका हुन्छ, कहीँ सुन्दा, केही देख्दा, केही गर्दा, त त्यो हामी हुन चाहँदैनौँ। कि त्यहाँ आज धेरै साधनहरू छन् जसलाई हामी प्रयोग गर्छौँ सेवाको लागि, तर त्यसमा हामीले आधारित हुनु छैन, साधनहरूमा आधारित हुनु छैन, सेवाको लागि प्रयोग गरे तापनि। त्यसैले तपस्याको अर्थ नै हो कि परिवर्तन आफूमा ल्याउनु र साथसाथै बाबालाई पनि फलो गर्नु। अति महत्त्वपूर्ण छ कि ब्रह्मा बाबालाई हेरौँ र ब्रह्मा बाबालाई फलो गरौँ। कर्मयोगी बनेर रहनु छ। कर्मयोगी हामी कर्म धेरै गर्छौँ, तर यो आवश्यक कि हामीले कर्म गर्दा यो आवश्यक छ कि करण करावनहार बाबालाई याद गरेर कर्म गर्नु छ। त्यसैले करण करावनहार भनेको जसले गराउँछ, गराउनेवाला बाबा, म गर्नेवाला, मैले गर्दैछु त्यो होइन, बाबाले गराउँदै हुनुहुन्छ। र त्यसैले यो सबै स्मृतिहरू आफूमा जब राख्छौँ भने अवश्य पनि हाम्रो आन्तरिक शक्ति, आन्तरिक स्थिरता हामी प्राप्त गर्न सक्नेछौँ र साथसाथै हामी देख्नेछौँ कि कति धेरै हामीलाई यसको प्राप्तिको रिजल्ट प्राप्त हुनेछ। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। स्वागत छ अव्यक्ति परिवारमा। अब हामी दादी प्रकाश मुनिजीबाट सुन्नेछौँ। ओम शांति। ओम शान्ति। जब हम संपन्नता को सोचते जब हामी सम्पन्नतालाई सम्झिन्छौँ त हाम्रो त्यसमा अटेन्सन जान्छ। सम्पन्नता अर्थात् कर्मातीत बन्नु। तो हम संपन्न बने, जब हामी सम्पन्न बन्नु अर्थात् हम बाप समान
हामी बाबा समान बने अर्थात हम बन्नु कर्म अर्थात् कर्मातीत बन्नु हो। तो हमारे पुरुषार्थ त का हाम्रो अंतिम फल है पुरुषार्थको अन्तिम संकल्पित। पेपर पनि कर्मातीत बन्नु हो। तो र कर्मातीत बन कर्मातीत रहे हैं बनिरहेको छौँ या कोई या सूक्ष्म कुनै प्रकारको सूक्ष्म और भी कर्म के या खाते नहीं विकर्मको खाता त बढिरहेको छैन। मिसला वेस्ट थॉट जाता है जसरी उदाहरणको लागि क्या कुनै वेस्ट व्यर्थ थॉट हमें सङ्कल्प जान्छ कर्मात बनाएगा के सर व्यर्थ सङ्कल्पले हामीलाई कर्मातीत बन्न नहीं दिन्छ बनेगा। त? बन्न वेस्ट सकिन्छ? कर्मातीत तो नहीं व्यर्थ बनाएगा बल्कि सङ्कल्पले कर्मातीत बनाउँदैन, तर समय भी वेस्ट, समय पनि त्यसले व्यर्थ गवाइदिन्छ। संकल्प भी वेस्ट, सङ्कल्प पनि व्यर्थ, समय पनि व्यर्थ, तो श्वास भी वेस्ट, श्वास पनि व्यर्थ तो गयो, शक्ति भी त वेस्ट, शक्ति पनि एनर्जी त्यहाँ भी व्यर्थ वेस्ट। गयो, एनर्जी पनि व्यर्थ गयो। पर हम देखते कई तर बार अपने म व्यर्थ देख्छु साधन कि के पीछे कतिचोटि आफ्नो व्यर्थ सङ्कल्पको पछाडि अटेंशन नहीं पूरा समय अटेन्सन कोई जब रखता पुरा तो राख्दैनौँ, शक्ति को त वेस्टेज कर, सबैले आफ्नो शक्तिलाई त्यति बेला व्यर्थ गवाइरहेका हुन्छौँ। परंतु हमारी तर दिनचर्या में हाम्रो दिनचर्यामा किसी कुनै प्रकार प्रकारको पनि न वेस्ट न व्यर्थ संकल्प चले, न व्यर्थ न सङ्कल्प स्वयं चलोस्, के प्रति न न स्वयंको दूसरे प्रति न दोस्रोको प्रति। कईयों की दूसरे के कयौँको प्रति भी थॉट कयौँलाई नेगेटिव व्यर्थ लगता। दोस्रोको प्रति नेगेटिभ व्यर्थ सङ्कल्प चल्छ। हम आए हैं स्वयं तर की हामी आएको छौँ स्वयंलाई गति करने गति सदगति, गर्नको लागि, सद्गति तो दिनको लागि। हमारा त दूसरों के हाम्रो पीछे दोस्रो प्रति समय क्यों वेस्ट हो। समय दोस्रोको पछाडि समय किन व्यर्थ गवाउने? न श्वास न करो न श्वासलाई क्या व्यर्थ करो, गवाउनु छ, न समयलाई व्यर्थ परंतु गवाउनु छ, हमारे न ऊपर सङ्कल्पलाई टाइटल व्यर्थ दिया गवाउनु है छ। तर बाबाले हामीलाई टाइटल सर्वप्रति दिनुभएको छ, शुभ सबैप्रति भावना शुभ न भावना राख, शुभ सोचो, शुभ सोच, शुभ भावना शुभ बनाओ, भावना राख, कल्याण की भावना रखो कल्याणको तो वो भावना राख, कल्याणकारी हो। किनकि हामी सबै कल्याणकारी हौँ। अगर कोई कारणे यदि अकारण कुनै कोई भी कारणले या विघ्नता अकारणले किसी कुनै कर्म कसैले गर्छ भने पनि संकल्प चलता केही है गर्छ, त त्यस्तो प्रकारको केही तो आफूमा वो भी सङ्कल्प हमारा चल्छ, एनर्जी त्यो पनि वेस्ट हो हाम्रो जाती। सङ्कल्प जसरी व्यर्थमा गइरहेको हुन्छ हाम्रो तो शक्ति। अब हमारे को र अब बाबा हामीलाई संपूर्ण बाबाले इशारा दिया सम्पूर्णताको, सम्पन्नताको हमारा इसारा किसी दिनुभयो प्रकार कि का हाम्रो कुनै संकल्प पनि प्रकारको वेस्ट सङ्कल्प नहीं जाए। व्यर्थ नजाओस्, हर एक व्यर्थ का ड्रामा नआओस्। में हरेकको अपना अपना ड्रामामा पाप है, आफ्नो हमें आफ्नो पार्ट छ। हर बात हामीले के पीछे आफूले शुभ सोचना हरेक है कुराप्रति, हरेक व्यक्तिप्रति शुभ और सोच्नु शुभ छ र शुभ भावना रखना भावना है, राख्नु छ। व्यवहार शुभ भी भावना, शुभकामनाको साथ हामीले व्यवहार गर्नु छ। व्यवहार कर्म पनि में हाम्रो भी शुभ होस् र कर्ममा पनि हाम्रो शुभ भावना होस्। शुभ भावना हमारी शुभ भावना हाम्रो इस यो जीवन का मुख्य जीवनको मुख्य सेवा है। सेवा हो। शुभ भावना हाम्रो यो जीवनको और मुख्य सेवा सेवा हो यदि करे र शुभ सेवा भावना हामीले यदि निष्ठा केही निभाए गर्दैनौँ वो पनि भी हमारे शुभ ऊपर भावनाको चारों मात्रै तरफ सेवा राख्छौँ परिवार भने पनि वाइब्रेशन। त्यसले पनि हाम्रो चारैतिर अति शक्तिशाली कोई भाइब्रेसन मिले फैलिनेछ। कोई आवे कोही कोई मिलोस्, जाए, कोही आओस्, कोही उनको लिए जाओस्, शुभ भावना ती अर्थात आत्माहरूप्रति शुभ भावना सूक्ष्म राख्नु ज्ञान देना है अर्थात् सूक्ष्म रूपमा आशीर्वाद दिनु हो। जिसको बाबा कहा है जस दुआ जसले देना बाबा बनेको छ, दाता र बनना। बाबाले भन्नुहुन्छ कि दुआ तो दिनु, हमें आशीर्वाद दाता दिनु बनते अर्थात् दाता बनते बन्नु। त हामीले दाता देते बनेर हुए लेने आशीर्वाद दिनु छ, किनकि दुआएं दिनुमा देते नै थे लिनु छ। होते जब मालूम आशीर्वाद दिनु दुआएं होइन, तर ऑटोमेटिक आशीर्वाद दिनु रिटर्न। अर्थात् अटोमेटिकली स्वाभाविक रूपमा हामीलाई त्यसको रिटर्नमा मिलिरहेको हुन्छ। अगर कोई यदि प्रैक्टिकली क्या हमें कसैले अनुभव हुए प्र्याक्टिकलमा के यदि मसँग मेरा अनुभव एक ही सोध्छन् बात कसैले का भने ये कि बहुत मेरो छोटी कुनै लड़की पनि से मेरा एउटा अनुभव कुरालाई हुआ पनि
कुनै एउटा कुराको प्र्याक्टिकल अनुभव जो मलाई कि सधैँ आज रहन्छ अगर बाबा कि की आज जो यदि बाबाको दुआएं कहो वरदान कहो वरदान या दुआ इतने मीनिंगफुल आशीर्वाद भनौँ यति मप्रति छ बाबाको जो आप कहो जो पुरुषार्थ करो मैं कि जो कहती बाबा ने यहाँले हमें भन्नुहुन्छ पुरुषार्थ गर तर म दुआओं की भन्छु बड़ी बाबाले बड़ी मलाई दुआमा पाल्नु और भएको छ दुआओं से आगे आगे आशीर्वादमा बढ़ाया पाल्नु भएको छ र वरदान र आशीर्वादले नै अगाडि बढाउनु भएको छ बाबाले परमेश्वर मलाई की हमें तर दुआएं सबैको मिलती यो मलाई एउटा आशीर्वाद दुआ मिल्छ कहो शुभकामना मिल्छ दुआ मिल्छ दुआ भनौँ जैसे बड़ी ज और योभन्दा क्या ठुलो अरू कुनै वरदान वरदान हुन सक्दैन दुआएं ही दुआएँ वरदान आशीर्वाद नै वरदान हो और वो दुआओं का र कारण त्यो जसरी सदा दुआको कारण सर्वदाई बनेको शुभ सबैप्रति शुभ सोचौँ सबैको प्रति और शुभ सोचने र वाले शुभ वाले को सोच्नेवालालाई मैं नहीं कहते म भन्ने यो रहँदैन आप भन्ने नै भावना रहन्छ मैं म दुआ के बदली दुआको दुआ बदला दूसरे से मिलती जसरी आशीर्वादको बदलामा परंतु जसरी शुभ त्यहाँ उसलाई भावना नराम्रो भावना आपके मिलिरहेको हुन्छ द्वारा तर जब शुभ भावनामा हमें दुआएं मिलती हजुर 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 भन्छौँ भने त्यहाँ हामीलाई तो हम हैं आशीर्वाद दाता के मिलिरहेको हुन्छ बच्चे हमें त्यसैले हामी दाताको बच्चा हौँ देना है लेना हामीलाई नहीं दिनु छ कि नकिलिनु छ सब देना सीखो सबै हामीले दिन सिकौँ सबैले देने में ऑटोमेटिकली दिनुमा रिटर्न नै आने लगे अटोमेटिकली स्वत नै हामीलाई त्यसमा रिटर्नमा मिलिरहेको हुन्छ दिनु नै लिनु हो कभी भी सूक्ष्म मात्र भी जब जब कुनै जो पनि कोई समय केही पनि सूक्ष्ममा नहीं केही बाबा पनि कुरा कहते मान कि शान बाबा शिवाय भन्नुहुन्छ नि मान सान ये भी एक मान सान परेशानी यो है पनि लेना लेनु नहीं सोचो लिने केहीमा पनि नसोचौँ बाबा ने हमें पहला बाबाले मंत्र दिया हामीलाई है सबैभन्दा पहिलो मन्त्र निराकारी दिनुभएको रहो छ निराकारी निरहंकारी निर्विकारी बनो ये निरहङ्कारी बन एकदम पहले एकदम यो अव्यक्त होने की अ- वाणी के महावाक्य सबैभन्दा पहिले बाबाको अव्यक्त भएपछिको ये महावाक्य हो याद यो रखने भी हमें यही याद संपन्न बनाते यति नै याद राख्नाले पनि हामीलाई सम्पन्न बन्न हामी सक्छौँ यही हमें संपन्न बनाते यही बनाते हामीलाई विजय माला सम्पन्न का बनाउँदै बनाउँदै बाबा विजय रत्न मालाको बनाते विजय रतन हामीलाई बनाउँछ कान्हा भक्ति दाद के मन में थी 15 बरस की थी बाबा से मिली मंडली ने जिंदगी बदली हुआ था दरस शिव नूर का भी स्वर्ग सी एक नई दुनिया दिखी रही साथ रब के जो अंत आदि प्रकाश की मणि है अपनी दादी वो प्यारी दादी हो न्यारी दादी सबकी दुलारी है हमारी दादी हमारी दादी दादी ने कहा 3 शब्द दादी के दादीले भन्नुभयो दादीको 3 शब्द सदा याद राख्ने हर कार्य सुरु गर्नुभन्दा पहिला यो याद गर्ने र फेरि कार्य सुरु गर्नु निमित्त निर्माण निर्मल बाणी गुड इभिनिङ सबैलाई ओम शान्ति र आज भोलिको लागि होमवर्क जो हाम्रो put the homework into this context. र यो अहिले हामीलाई जुन तपस्याको विषयमा मिलिरहेको छ होमवर्क
कि second तपस्या section भनेको actually परिवर्तन we will look at transformation of र thought परिवर्तनलाई is हामी हेर्नेछौँ basically कि our sanskaras, हाम्रो our mirror, संस्कारमा and परिवर्तन actually the र facilities. साथसाथै Facilities, of कि course, are things that we take comfort from, things that we are जसरी attached to हामीले ourselves जुन from कुरासँग हामीमा धेरै लगाव छ, जसरी so on फोन and so अरू forth. अरू कुनै साधनहरूसँग कि And जति पनि as we know, the साधनहरूलाई major प्रयोग गरेको छौँ, transformation, there's a त्यस very deep attachment कि to those things that परिवर्तनको we लागि take comfort यो from, how we जुन define कुराको ourselves सुविधा as. हामीले लिइरहेका छौँ, त्यो So सुविधाले we हामीलाई can कतिसम्म say सम्पूर्ण never बन्न influenced by three कि things: कुनै कुराबाट पनि हामीले संस्कार, प्रभावित हुनु छैन, पुरानो our संस्कार nature, र हाम्रो and संस्कार facilities. र साथसाथै So साधन। he gave us a र method which he बाबाले said एउटा that विधि हामीलाई explained सिकाउनु to you, भयो Father, कि and बाबाले जो फलो फादरमा हामी त्यसलाई बयान गर्नेछौँ कि बाबाले जो हामीलाई सिकाउनु भयो कि हामीले साधनहरूलाई but सेवाको while आधार using the सेवाको facilities, साधन बनाउनु we छ। should be तर the जति बेला हामी साधनहरू प्रयोग गरिरहेका हुन्छौँ त त्यति बेला हामी एउटा एउटा आफूलाई यो स्मृति राख्नु छ कि सफलता मेरो जन्म सिद्ध अधिकार हो र कुनै प्रकारको साधनले मलाई सफलता ल्याउने होइन, अर्थात् मैले आफ्नो पुरानो संस्कारमा आधारित भएर कुनै सफलता प्राप्त गर्ने होइन। त मेरो सफलता त जन्म सिद्ध अधिकार हो, ईश्वरीय जन्म सिद्ध अधिकार। र जब हामी त्यो कुनै साधनलाई प्रयोग गर्छौँ र त्यो साधनको बस हुँदैनौँ हामी कि मेरो कुनै संस्कार स्वभाव त्यो साधनमा बसीभूत हुँदैन र त्यसैले तपस्या भनेकै कि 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 कुनै प्रकारको पनि जसरी मैले सहयोग लिन्छु, मद्दत लिन्छु कुनै साधनको पनि त्यसको प्रभावमा प्रभावित भइरहेको हुन्छु र त्यसैले केही कुराको बाहिरी प्रभावबाट प्रभावित हुनु अर्थात् कि कुनै प्रकारको नकारात्मक कुराहरूबाट हामी त्यसको बस भइरहेका हुन्छौँ र यी सबै कुराहरूले हामीलाई अब हामी तपस्याको विषयमा स्लाइड पढ्नेछौँ। तपस्या भनेकै के हो? तपस्या अर्थात् परिवर्तन। परिवर्तन ल्याऊ जब परिवर्तन ल्याऊ अनि मात्र तपस्वी कहलाइन्छ। र मैले आफ्नो स्वभावलाई हेरेर मैले आफूलाई यो कुरा चेक गर्नु छ कि ममा कतिसम्म दुनियाँबाट म वैराग्य छु, अर्थात् म निरहङ्कारी निर्विकारी बनेको छु र साथसाथै कि म आफ्नो सोमानमा कतिसम्म त्यो सोमानको स्वरूपमा स्थित हुन सकेको छु र मेरो सोमान भनेको सफलता मेरो ईश्वरीय जन्म सिद्ध अधिकार हो। र हाम्रो जुन स्मृति जो 10 मिनेटको लागि जो योग गर्नेछौँ त्यसको लागि हाम्रो स्मृति रहनेछ कि म तपस्वी आत्मा हुँ जसले चाहिँ विपरीत परिस्थितिलाई पनि कि परिवर्तन गरेर मेरो आफ्नो आदि अनादि स्वरूपमा जो अशरीरी स्थितिमा स्थित भएर कि परिस्थितिलाई म बदल्नेवाला म तपस्वी स्वरूप आत्मा हुँ र तपस्याको लागि अशरीरी स्थिति अति महत्त्वपूर्ण हुन्छ र त्यसैले यो हाम्रो जुन दिनभरिको लागि 10-10 मिनेटको हरेक घन्टामा जो अभ्यास गर्छौँ, जो 3:30 मा सुरु गरेर 9:30 मा जो समाप्त गर्छौँ र अवश्य पनि यो विधिलाई नबिर्सिनुहोला। एकाग्रता र आफ्नो मन बुद्धिको एकाग्रता र मन बुद्धिको दृढता कि मन बुद्धि एक बाबामा एकाग्र होस् र बाबाले आज पनि मुरलीमा भन्नुभयो कि जस बाबालाई याद गर्ने र बाबालाई याद गर्नाले नै हाम्रो विकर्म विनाश हुन्छ र एक बाबालाई याद गर्नु र यो स्थितिमा आफूलाई स्थित गराउन र निरन्तर यो स्थितिमा आफूलाई स्थित गराउन सक्छौँ भने कि बेहदको वैराग्य वृत्ति दुनियाँबाट कि मैले कि आत्मा अभिमानी स्थितिमा स्थित आफूलाई गराउनु छ र जुन कुराले
त्यो those स्थितिमा rituals. स्थित गर्न मलाई बाधा पुर्याउँछ, And त्यो प्रति finally, हाम्रो चासो the नहोस् र solitude and state of र एकदम आफ्नो characterizes शान्त of स्वरूप solitude, स्थितिमा गएर certain स्थित रहने as र an अति शान्त independence. स्वरूपको And then, अनुभव of गर्ने course, on हरेक chart or chart घन्टामा 10 मिनेट the math र app साथसाथै आफ्नो the चार्टलाई पनि head हामीले of the कायम heart. राख्नु छ And so it might कि be nice आफ्नो also when we look at हार्ट your र chart to हेडको think about समानताद्वारा um, र how was how were my sanskaras in nature मेरो संस्कार, मेरो when I स्वभाव go to कस्तो हुनु transform something कसरी new, मेरो something संस्कार, negative. स्वभाव कस्तो हुनुपर्छ जसद्वारा कि विपरीत परिस्थितिलाई पनि मैले परिवर्तन गर्न सकूँ। कि कस्तो खालको परिवर्तन मैले आफूमा ल्याउनु पर्ने हुन्छ कि जसले गर्दा विपरीत परिस्थितिलाई हामीले परिवर्तन गर्न सकूँ। र त्यसैले एउटा जसरी जसरी एउटा बच्चामा जुन प्रकारको एउटा केही सिक्ने उसमा इच्छा हुन्छ, त्यस्तै हामीले पनि नयाँ कुराको अनुभूति गर्दै जाने र अब हामी बाबाको रुममा जानेछौँ र आजको अति स्पेसल छ, विशेष छ बाबाको रुम र जर्ज डाउन गायनामा हामी जानेछौँ र बाबाको एउटा शान्तिको एउटा स्थानमा हामी प्रवेश गर्न जाँदैछौँ र एक बाबासँग कनेक्ट गर्दैछौँ जसको चाहिँ बेहदको वैराग्य वृत्ति छ। त बाबाको हामी बच्चाहरूप्रति धेरै चासो छ, दुनियाँप्रति बाबाको बेहदको वैराग्य वृत्ति छ र ब्रह्मा बाबालाई हामी फलो गर्नको लागि र हामी बाबालाई फलो गर्नेछौँ। ब्रह्मा बाबाको बाबा जसरी आत्मा अभिमानी बन्नुमा जो बाबाले गर्नुभयो त्यसलाई हामी फलो गर्नेछौँ। बेहद बाबाले कुनै प्रकारको साधन आफ्नो लागि प्रयोग गर्नु भएन, तर बाबाले साधनहरूलाई बेहदको रूपमा प्रयोग गर्नुभयो सेवाको लागि। यदि केही थोरै थियो भने पनि बाबाले त्यसलाई बेहद बनाउनु भयो र बाबाले बेहद रूपमा विश्व सेवाको लागि लगाउनु भयो र अब हामी बाबाको रुममा जानेछौँ।